मान्य सदस्यज्यूहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। मान्य सदस्यज्यूहरू, यसको विपक्षमा हुने मान्य सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। मान्य सदस्यज्यूहरू हुन्न भन्ने आवाज सुनिएन, तसर्थ आवाज त सुनियो। नियावलीको नियम 28 को उपनियम 1 को खण्ड ग ख भिन्नाभिन्नै ढोकाबाट उपकक्ष लबीमा प्रवेश गराई बनाल क्रमांशको नाभिनी दस्तखत गराएर मत विभाजन गर्न यो प्रदेश सभामा मान्य सभामुख समक्ष माग गर्दछु। भर्खरै पास भइसकेको प्रस्ताव उपर फेरि चाहिँ अर्को माग भएको छ, यसलाई विचार गर्नको लागि म चाहिँ यो नेपाली काङ्ग्रेस संसद दलको तर्फबाट प्रमुख सचेतकको हैसियतले अनुरोध गर्न चाहन्छु। धन्यवाद। उक्त नियमावलीको नियम 28 उपनियम 2 बमोजिम हुन्छ, हुन्न वा मत्दिन्न भन्ने मान्य सदस्यज्यूहरूको सङ्ख्या गणना गर्न सचिवालयलाई निर्देशन दिन्छु। कसको मत पास भइसक्यो, हुन्छ भन्ने बहुमत भइसक्यो, उसैको 10% उसैले चाहिँ असन्तुष्टि गरेर यो चाहिँ यो तल्लो धारा प्रयोग गर्न मिल्दैन चाहिँ सभामुख मैले हुन्छ र हुन्न भन्ने कुराको यकिन गर्ने हो, हुन्छ भन्ने बहुमतमा छ त्यो कुरा अल्पमतमा पर्नेले स्वीकार गरिसकेपछि जसको मत पास भयो उसैले यो मतगणनाको माग गर्न मिल्दैन सभामुख महोदय। एकपटक सभामुख महोदयले राम्रोसँग त्यो धाराको अध्ययन गर्दा हुन्छ। 28 के लेखियो भन्दा नियम 27 के लेखियो भन्दा त्यो घोषणा चाहिँ घोषणासम्म मात्र हो, निर्णयमा पुगिसकेको छैन, राम्रोसँग अध्ययन गरौँ। मान्यज्यूहरू, अब यसलाई यो वाद विवाद प्रतिवाद बनाउँछौँ। प्रस्तावक माननीय ज्योति रोहन भण्डारी तथा समर्थक माननीय गणेश प्रसाद उप्रेती र माननीय विकेश चन्द्र दुलालले मिति 2081 गते कोशी प्रदेश सभा सचिवालयमा दर्ता गराउनु भई कोशी प्रदेश सभाको प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 73 उपनियम 3 बमोजिमको संशोधित सङ्कल्प प्रस्ताव सम्बन्धी छलफलको कार्यवाही यहीँ समाप्त हुन्छ। मान्य सदस्यज्यूहरू, सङ्कल्प प्रस्तावकर्ता माननीय ज्योति रोहन भण्डारीले उक्त प्रस्ताव फिर्ता नलिनु भएकोले कोशी प्रदेश सभाको प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 73 उपनियम 3 बमोजिमको संशोधित सङ्कल्प प्रस्तावलाई निर्णयको प्रक्रियामा लैजान्छु। मान्य सदस्यज्यूहरू, माननीय ज्योति रोहन भण्डारी प्रस्तावक भई माननीय गणेश प्रसाद उप्रेती र माननीय किशोरचन्द्र दुलाल समर्थ रहनुभएको सङ्कल्प प्रस्तावमा देहायको बेहोरा पेस गर्दछु। कोशी प्रदेश सभाका बहुमत प्रदेश सभा सदस्यहरूले मुख्यमन्त्री माननीय केदार कार्कीलाई दिएको समर्थन मिति 2080/12/26 फिर्ता लिएको अवस्था हुँदा सो मितिबाट नेपालको संविधानको धारा 188 उपधारा 2 बमोजिम प्रदेश सभाको बैठकबाट विश्वासको मत लिन सरकारको नियमित कार्यबाहेक दीर्घकालीन मतका कुनै निर्णय नगर्न नगराउन मुख्यमन्त्री प्रदेश सरकारलाई कोशी प्रदेश सभाको यो बैठक निर्देशन गर्छ। साथै नेपालको संविधानको धारा 188 उपधारा 2 बमोजिमको समयभित्र विश्वासको मत नलिएमा, विश्वासको मत प्राप्त नगरेमा वा मुख्यमन्त्रीज्यूले मार्ग प्रशस्त नगरेमा नेपालको संविधानको धारा 168 बमोजिम नयाँ सरकार गठन गर्न यो प्रदेश सभा सक्षम रहेको जानकारी सम्बन्धित निकाय तथा पदाधिकारीलाई सूचना प्रवाह गर्न कोशी प्रदेश सभा सचिवालयलाई निर्देशन गर्छ। मान्य सदस्यज्यूहरू, उक्त बेहोरा अब म सभा समक्ष निर्णयार्थ प्रस्तुत गर्छु। मान्य सदस्यज्यूहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यज्यूहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यज्यूहरूले हुन्न भन्नुहोला। मान्य सदस्यज्यूहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। मान्य सदस्यज्यूहरू, यसको विपक्षमा हुने मान्य सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। मान्य सदस्यज्यूहरू हुन्न भन्ने आवाज सुनिएन, तसर्थ आवाज त सुनियो। हजुर,
मान्य सदस्यजीहरू हुन्छ भने पक्षका मान्य सदस्यजीहरूको बहुमत भएकोले उक्त सङ्कल्प प्रस्ताव बहुमतले पारित भएको म घोषणा गर्छु। किन उभिनु भयो मान्यजीहरू, के छ यहाँहरूको भनाइ? एकजनाले कुरा राख्नुहोस्। मैले अनुमति लिएँ हजुर मान्यज्यू। अहिले मुख्यमन्त्रीज्यूको 1 घन्टा 9 मिनट लामो वक्तव्यले जुन यो प्रस्तावको बारेमा अलिकति यो केही पनि होइन भन्ने ढङ्गको उहाँको अभिव्यक्तिको कारणले एउटा नयाँ प्रक्रिया सभापतिज्यू मार्फत अपनाउन म विनम्रतापूर्वक अनुरोध गर्छु। त्यो प्रक्रिया भनेको प्रदेश सभा नियमावली 2074 पहिलो संशोधनको नियम 27 मजिम ध्वनिमतले यो प्रस्ताव पारित त भयो, तर यो प्रस्तावमा प्रस्तावको पक्षमा कति मत छ, प्रस्तावको विपक्षमा कति मत छ भन्ने कुरा अभिलेखीकरण गर्नै पर्ने परिस्थिति बुझियो माननीय मुख्यमन्त्री भनाइले। तसर्थ म प्रस्तावकर्ता समर्थक र सम्पूर्ण माननीयज्यूहरूको तर्फबाट नियमावलीको नियम 28 उपनियम 1 खण्ड ग ख भिन्नाभिन्न ढोकाबाट उपकक्ष लबीमा प्रवेश गराई बनाल क्रमांशको नाभिन्न दस्तखत गराएर मत विभाजन गर्न यो प्रदेश सभामा मान्य सभामुख समक्ष माग गर्दछु। मान्य सदस्यज्यूहरू, यहाँ ध्यान आकर्षण गरे सभामुख महोदयलाई। ल ल ल भन्नुहोस्। सदनको गरिमालाई पनि हामीले ध्यान राख्नुपर्छ भन्ने मलाई लाग्छ। म यो गरिमामय सदनमा चाहिँ थोरै ध्यान आकर्षण गराउन चाहन्छु। भर्खरै पास भइसकेको प्रस्ताव उपर फेरि चाहिँ अर्को माग भएको छ, यसलाई विचार गर्नको लागि म चाहिँ यो नेपाली काङ्ग्रेस संसद दलको तर्फबाट प्रमुख सचेतकको हैसियतले अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यज्यूहरू, हामीले यो प्रदेश सभा नियमावली 2074 27 र 28 यहाँले हेर्नुभयो भने थाहा हुन्छ, हामीले 27 अन्तर्गत यो अहिले घोषणा गऱ्यौँ र 28 के भनेको छ भने 27 भनेको छ दस प्रतिशत मान्यजीहरूले यसमा यसलाई जाने मत विभाजनको प्रस्ताव राख्नुभयो भने क ख ग घ ग भनेर दिएको छ, तिनवटा विषय छ यो यसको धारा 1 र त्यसै गरी 2 पनि छ, 3 पनि छ, 4 पनि छ, 5 पनि छ। यद्यपि यो प्रस्ताव पास भइसकेको छ तैपनि मान्यजीहरूले प्रश्न उठाउनु भएको हुनाले म उहाँले उठाएको विषयमा त जान सकिनँ। यो चाहिँ 28 अनुसार मान प्रदेश सभा नियमको 27 उपनियम 2 बमोजिमको सभाको विचार प्रदेश सभाको कुल सङ्ख्या कम्तीमा 10% सदस्यज्यूहरूले नियम 28 उपनियम 1 बमोजिम असम्मति प्रकट गरी मत विभाजनको माग गर्नुभएको भए तापनि उक्त नियमावलीको नियम 28 उपनियम 2 बमोजिम हुन्छ हुन्न वा मत्दिन्न भन्ने मान्य सदस्यज्यूहरूको सङ्ख्या गणना गर्न सचिवालयलाई निर्देशन दिन्छु। मान्य सदस्यज्यूहरू हुन्छ भने पक्षका मान्य सदस्यज्यूहरूले आफ्नो स्थानबाट उठ्नुहुन्न अनुरोध गर्छु।
उसको मत पास भइसक्यो, हुन्छ भन्ने बहुमत भइसक्यो, उसैको 10% उसैले चाहिँ असन्तुष्टि गरेर यो चाहिँ यो तल्लो धारा प्रयोग गर्न मिल्दैन चाहिँ सहमुखले हुन्छ र हुन्न भन्ने कुराको यकिन गर्ने हो, हुन्छ भन्ने बहुमतमा छ त्यो कुरा अल्पमतमा पर्नेले स्वीकार गरिसकेपछि जसको मत पास भयो उसैले यो मतगणनाको माग गर्न मिल्दैन सहमुख महोदय। एकपटक सहमुख महोदयले राम्रोसँग त्यो धाराको अध्ययन गर्दा हुन्छ, त्यसपछि निष्कर्ष र निर्देशन गर्दा हुन्छ। यहाँ त अल्पमतले चित्त बुझाएन भने पो त्यो माग गर्ने हो त, पास भइसकेको पास हुनेले नै माग गर्ने हो त यो। र तल अझै पनि यकिन गर्ने भनेको छ, गणना गर्नु भनेको छैन सभामुखमा चाहिँ। मान्य सभामुख मान्य राजेन्द्र कुमार राईले उठाउनु भएको विषयमा थोरै मैले पनि कुरा स्पष्ट पारौँ। मान्यजीलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, नियम 28 के लेखियो भन्दा नियम 27 के लेखियो भन्दा त्यो घोषणा चाहिँ घोषणासम्म मात्र हो, निर्णयमा पुगिसकेको छैन, राम्रोसँग अध्ययन गरौँ। मान्यजीहरू अब यसलाई यो वाद विवाद प्रतिवाद बनाउँछौँ। यो 27 मान्यजीहरूले कुरा राखे पनि त्यहाँ के भनेको छ भने प्रश्न भनेको छ, यहाँ म पढेर सुनाउँछु, प्रस्तावमाथि छलफल समाप्त भएपछि सो प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ र विपक्षमा हुने सदस्यलाई हुन्न भन्ने शब्द सुन्ने गरी उच्चारण गर्नु भनी सभामुखले प्रश्नहरू क्रमशः निर्णय गर्न पेश गर्नुपर्नेछ भन्ने छ, त्यो हामीले भन्यौँ। र दुईमा उपनिवेश एक बमोजिम प्रस्तावलाई निर्णयार्थ पेश गरेपछि सभामुखको हुन्छ हुन्न भन्ने शब्दहरूमध्ये कुन पक्षको बहुमत भएको ठहराउँछ सो कुराको घोषणा गर्नुपर्नेछ। र सभामुखको विचारप्रति नियम 28 बमोजिम असहमति प्रकट नगरिएमा सभामुखको घोषणा सभाको निर्णय मान्नेछ, असहमति प्रकट नगरिएमा भनेको छ। यसरी निर्णयको निमित्त प्रस्तुत प्रस्तावमा हुन्छ र हुने भन्ने मतको यकिन गरी अभिलेख राख्नुपर्नेछ भनेर यसमा असहमति प्रकट गर्नुभएको हुनाले यही हाम्रो चाहिँ प्रदेश सभा नियमावलीको अब यसमा छलफल नगरौँ मान्यजी, बसौँ यसमा छलफल नगरौँ मान्यजी। अब मान्यजीलाई मैले आसन ग्रहण गर्न अनुरोध गरेँ। अब मैले अहिले घोषणा गरे अनुसार दुई अन्तर्गत यो हुन्छ हुन्न र मत दिन्न भन्ने मान्य सदस्यजीहरूलाई म सङ्ख्या गणना गर्न सचिवालयलाई निर्देशन दिन्छु। सर्वप्रथम मान्य सदस्यजीहरू हुन्छ भने पक्षका मान्य सदस्यजीहरूलाई आफ्नो स्थानबाट उठ्नुहुन्न म अनुरोध गर्छु। अब म हुन्छ भन्ने मान्यजीहरूलाई बस्दिन आग्रह गर्छु, अब हुन्न भन्ने मान्यजीहरूलाई आफ्नो स्थानमा उठ्दिनु हुन हार्दिक अनुरोध गर्छु। ठिक छ, निवेदन गर्नुभयो, यहाँ यस्तै लेख्नु भएको छ। अब फेरि हुन्न भन्ने मान्यजीहरूलाई फेरि मैले उठ्न अनुरोध गरेँ। उठ्नु भएन, अब के गर्ने? अब उठ्नु भएन र अब मत दिन्न भन्ने मान्यजीहरूलाई उठ्न दिनु मत दिन्न भन्ने मान्य हुनुहुन्छ भने अथवा तटस्थ बस्ने मान्यजीहरू हुन्छ भने मैले अनुरोध गरेँ।
आफ्नो बसु मान्ने चाहिँ अब ठिक छ शून्य मान्ने चाहिँ अघि पनि भन्नुभयो बस्नु सहिले आफ्नो आसन ग्रहण गर्नुहोस् धन्यवाद धन्यवाद मान्यजी ल्याउने अहिले हुन्छ भन्ने मान्यजी सदस्यहरूको सङ्ख्या जम्मा 52 हुन्न भन्ने मान्यहरूले उठेर मतगणनामा सामेल हुन नचाहनु भएको र मत दिन्न भन्ने मान्यहरूको सङ्ख्या 3 भएकोले कोशी प्रदेश सभा नियमावली 2074 नियम 27 उपनियम 2 बमोजिम निर्णय भएको बेहोरा निश्चय भएको हुँदा उक्त सङ्कल्प प्रस्ताव बहुमतले पारित भएको सुनिश्चित गर्नु।